Hello everyone, नमस्ते म अमिर थापा फेरि पनि अर्को रेसिपीमा तपाईहरुलाई स्वागत छ। सो आज चाहिँ मैले फेरि अर्को एउटा स्न्याक्सको रेसिपी लिएर आएको छु जुन चाहिँ एकदमै इजी र पपुलर छ हाम्रो नेपालमा। सो it is much popular not only in Nepal but also in India or Sri Lanka or so many Asian countries. So I will be showing you the easiest way to make aloo chop. Yes, तपाईहरुले मेरो कुरा सही सुन्नुभयो। सो आज चाहिँ मैले तपाईहरुलाई ल्याएको छु आलु चपको रेसिपी। आलु चप चाहिँ हाम्रो बच्चैदेखि एकदम फेमस एउटा स्न्याक्सको रूपमा छ जुन चाहिँ हामीले मोस्टली खाइरहेकै हुन्छौं स्न्याक्सको रूपमा, खाजाको रूपमा अलमोस्ट अल द टाइम इन होटल or in a small restaurants. सो ढिला नगरिकन आजको आलु चपको रेसिपी सुरु गर्न चाहन्छु। सो लेट्स गेट स्टार्टेड। सो यो रेसिपी बनाउनको लागि चाहिँ मैले लिएको छु 4 वटा बोइल गरेको आलु। त्यसैगरी मलाई ब्याटर बनाउनको लागि मैले लिएको छु बेसनको पिठो। त्यसैगरी यो रेसिपी बनाउनको लागि चाहिँ मैले लिएको छु अदुवा र लसुनको पेस्ट, एउटा चप गरेको प्याज, त्यसैगरी थोरै मात्रामा धनिया चप गरेको र ब्याटरको लागि मैले लिएको छु स्पाइसेसमा बेसारको धुलो, खोर्सानीको धुलो र नुन, गरम मसला, अदुवाको पाउडर, धनियाको पाउडर, त्यसैगरी मैले लिएको छु काश्मिरी मिर्च पाउडर, त्यसैगरी हामीलाई चाहिन्छ नुन अनि बेसार। ओके, यो रेसिपीको लागि मैले चाहिँ 4 वटा आलु बोइल गरेको आलु लिएको छु। यसलाई चाहिँ हामीले चाहिँ पहिला म्यास गरौँ फोर्कले। सो हाम्रो ब्याटरको कन्सिस्टेन्सी चाहिँ यस्तो हुनुपर्छ, धेरै बाक्लो पनि हुनु हुँदैन, धेरै पातलो पनि हुनु हुँदैन। रेस्टुरेन्ट स्टाइल आलु चप बनाउनको लागि मैले चाहिँ गोलो माउल लिएको छु आलु चपलाई एउटा राम्रो शेप दिनको लागि। यो बनाउँदा चाहिँ हातमा थोरै तेल हालेर आलुको मिक्सचरलाई माउलमा थिच्नुपर्छ र बिस्तारै माउल निकाल्नु पर्दछ। यसरी सबै मिक्सचरलाई मैले बनाए जस्तै गरेर एउटा शेप दिनु होला। गोलो शेप बनाइसकेपछि अब हामी यसलाई बेसनको ब्याटरमा डुबाउँदै फ्राई गर्दै छौं। फ्राई गर्दा तेलको तापक्रम चाहिँ मिडियम टु हाई हुनुपर्छ र बिस्तारै फ्राई गर्दै जानुपर्छ है त।
आलु चपको कलर चाहिँ हल्का गोल्डन ब्राउन भएपछि पालो निकाल्नु होला र चिल्लो सोच्नको लागि पेपर टावेल या टिस्युमा राख्नु होला है। हाम्रो आलु चप पनि सबै फ्राई भएर रेडी भइसक्यो। अब हामी यसलाई मजासँग रेस्टुरेन्ट स्टाइलमा पस्कन्छौँ। हजुरहरू सबैलाई आजको रेसिपी कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यदि भन्दै अर्को हप्ता पनि म अमिर थापा फेरि अर्को नयाँ रेसिपी लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। टिल देन नेक्स्ट विक, सी यू, टेक केयर, बाइ बाइ।